जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले काम गरिरहेको पर्यटन मन्त्री श्रेष्ठको भनाई। सरकारले अघि सारेको कार्ययोजना गर्न सके, अपेक्षित भन्दा धेरै पर्यटक भित्रिने दावी। प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता गराएको महाभियोग प्रस्ताव नियतवश लम्ब्याएको एमाले सांसदहरूको आरोप। कार्यपालिकाले न्यायालयलाई धज्जी उडाउने काम गर्नु गम्भीर विषय भएको तर्क। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझेको एमाले सांसद भट्टराईको आरोप। उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति आपत्ति। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाद्वारा आलोचना। चीनको अमेरिकासँगको महत्वपूर्ण विषयमा सहकार्य स्थगित गर्ने घोषणा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदै। खेल बेलुका 7:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवराम श्रेष्ठले कोरोना महामारीले समस्यामा परेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय बीच होटल व्यवस्थापन अध्यापन गराउने विषयमा सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थानका लागि सरकारले सार्वजनिक गरेको कार्ययोजनालाई कार्यान्वयन गराई समस्यामा परेको पर्यटन क्षेत्रलाई पूर्ववत रूपमा फर्काउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकारले अघि सारेको कार्ययोजनालाई सबै मिलेर कार्यान्वयन गर्न सके नेपालमा अपेक्षित भन्दा धेरै पर्यटक भित्रिने दावी गर्नुभयो। सरकारले अपेक्षा गरेको पर्यटनहरूमा मात्रै नेपाल भित्रिए स्वदेशमा जनशक्तिको समेत अभाव हुने उहाँको भनाइ छ। उहाँले बागमती बाहेकका 6वटा प्रदेशमा प्रतिष्ठान विस्तार गरेर पर्यटन तथा होटल व्यवस्थापन शिक्षा प्रदान गर्ने गरी काम अघि बढिरहेको जानकारी दिनुभयो। एउटा चाहिँ समृद्ध बनाउनको लागि विभिन्न कोसिसहरू हुँदै पनि आएका छन्, तर कोभिडको कारणले यो महामारीले नराम्रोसँग यसलाई असर पारेको छ र त्यसले गर्दा पर्यटकहरूको सङ्ख्यामा निकै नै चाहिँ न्यून भएको छ। र यही सिलसिलामा हामीले एउटा चाहिँ 73 बुँदाको पर्यटन पुनरुत्थान कार्यक्रम भनेर पनि घोषणा गर्यौँ र पर्यटन क्षेत्रमा एउटा चाहिँ यो पुनरुत्थान चाहिँ गर्ने र त्यसका लागि आवश्यक चाहिँ कानुनदेखि लिएर कतिपय नीतिका कुराहरूलाई पनि समय सापेक्ष त्यसमा चाहिँ संशोधन गर्ने परिमार्जन गर्ने कुराहरू पनि हामीले उठायौँ र सँगै चाहिँ पर्यटकहरूको सङ्ख्यालाई वृद्धि गर्ने कुराहरू हामीले उठाएका छौँ र संसारका पर्यटकहरूको एउटा गन्तव्यको रूपमा नेपाललाई बनाउने भन्ने लक्ष्य हामीले लिएका छौँ। यो हिसाबले हाम्रो चाहिँ जुन एउटा नेचरसँग जोडेका कुराहरू, कल्चरसँग जोडेका कुराहरू र एडभेन्चरसँग जोडेका कुराहरू, यी कुरालाई केन्द्रित गरेर हामीले हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ र चाहिँ आकर्षित गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र यसको सँगै हाम्रा ब्रान्डिङहरूलाई फेरि रिब्रान्डिङ गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले उठाएका छौँ। अब यसरी हामीले पर्यटन क्षेत्रको विकासको चाहिँ परिकल्पना गर्दाखेरि हामीले जुन चाहिँ पर्यटकहरूको सङ्ख्याको एउटा चाहिँ अपेक्षा गरेका छौँ र यी सङ्ख्याहरू साँच्चै अभिवृद्धि हुने हो भने हामीसँग भएको अहिलेको ह्युमन रिसोर्सहरू हामीलाई पुग्दैन। अब एउटा त हामीसँग चाहिँ उत्पादन भएका जनशक्तिहरू अहिले अन्तर्राष्ट्रिय बजारमा धेरै गइरहेको स्थिति पनि छ, त्यसले पनि एउटा हामीलाई अभाव चाहिँ महसुस गरेको छ। अर्को यो चाहिँ सेक्टरको विकास हुँदाखेरि यसले चाहिँ ल्याउने जुन एउटा आवश्यकताहरू त्यसको लागि पनि परिपूर्ति गर्नुपर्ने आवश्यकता छ।
यो हिसाबले पनि अब हामीले योजना बनाउनुपर्छ भन्ने हिसाबले हामीले अब 6वटा नयाँ अब यो बागमती प्रदेशमा त यी भएको हुनाले हामीसँग छँदैछ, तर अरू थप 6वटा चाहिँ नि प्रदेशहरूमा पनि हाम्रा नाथनका चाहिँ नि शाखाहरू विस्तार गर्ने स्थापना गर्ने भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ, त्यो घोषणा पनि गऱ्यौँ। र त्यसको लागि जुन चाहिँ नि अब हाम्रो नाथनको तर्फबाट हिजोदेखि काठमाडौँ युनिभर्सिटीसँग सहकार्यको जुन छलफलहरू चलिरहेको कुराहरू यहाँ भइ नै सकेको छ र यसलाई अलि यो वर्षदेखि नै यो चाहिँ नि सुरुवात गरौँ भन्ने हाम्रो जुन मनसा थियो, त्यसले पनि यो कामलाई अझ छिटो छरितो गर्नको लागि हामीलाई खचखचाउने काम पनि भयो र यसले आज चाहिँ नि यो ठाउँमा पुग्नको लागि मद्दत पुर्याएको छ भन्ने लाग्छ। अब यो जुन चाहिँ नि अब यो हाम्रो जो हिजोको हाम्रो एउटा केन्द्रीय एउटा चाहिँ नि शासन प्रणालीको कारणले यो जुन चाहिँ नि काठमाडौँ मात्र केन्द्रित खालको अवस्थाले धेरै चाहिँ नि जो यो सेक्टरमा इन्भल्भ हुन चाहने यो शिक्षा हासिल गर्न चाहने युवाहरू वञ्चित भइरहेको स्थिति थियो र अब प्रदेशमै लैजाँदाखेरि हाम्रा चाहिँ नि सबै प्रदेशमा रहेका जिल्लामा चाहिँ नि रहेका हाम्रा युवाहरूले पनि चाहना राख्दा सहज रूपमा काठमाडौँ विश्वविद्यालय र प्रतिष्ठान बीच 6वटा प्रदेशमा होटल व्यवस्थापन पढाइ गर्ने गरी 10 वर्षको लागि सम्झौता भएको छ। प्रमुख प्रतिपक्षीय दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गराएको महाभियोग प्रस्ताव नियतवश लम्ब्याएको आरोप लगाएका छन् भने सत्ता पक्षका सांसदहरूले महाभियोग प्रस्तावको बचाउ गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै एमालेका सांसद भीम रावलले देश निर्वाचनमा जान लागेको बेला समयमा नै महाअभियोगको प्रस्ताव अघि बढ्न नसकेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथिको छानबिन समितिको औचित्यमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले देशको न्यायपालिका व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लाग्नु देशका लागि राम्रो नभएको जिकिर गर्नुभयो। त्यस्तै एमालेका अर्का सांसद महेश बस्नेतले महाअभियोगलाई लम्ब्याउनका लागि धेरै पनि सदनमा छलफल गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले न्यायालयलाई धज्जी उडाउने काम कार्यपालिकाले गर्नु गम्भीर विषय भएको बताउनुभयो। त्यस्तै एमालेका अर्का सांसद खगराज अधिकारीले गठबन्धनले अदालतलाई कार्यपालिकाको नियन्त्रणमा राख्ने गरी महाअभियोग प्रस्ताव ल्याएको जिकिर गर्नुभयो। पालिकाका प्रमुख प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव सम्बन्धमा राखेको कुरालाई गम्भीर रूपमा छलफल गर्ने, त्यसका तथ्य प्रमाणहरूको बारेमा बोल्ने पर्याप्त समय छैन। 3 मिनटको समयावधिमा त्यसमा प्रवेश गर्न सम्भव पनि छैन। अर्को कुरा, हाम्रो राज्य प्रणालीमा केही समयदेखि के देखेको छ भने एउटा प्रचलित उखान छ, लथालिङ्ग देशको भताभङ्ग चाला भन्ने जस्तो देशका धेरै निकायहरूमा त्यस्ता खालका प्रवृत्तिहरू देखा पर्न थालेका छन्। हामीले स्वतन्त्र न्यायपालिका भनिने त्यसको महत्त्वपूर्ण सर्वोच्च निकाय सर्वोच्च अदालतका प्रधान न्यायाधीशको बारेमा महाभियोगको प्रस्ताव अगाडि सारिएको कति समय भयो? के कुरा पनि हेक्का सँगसँगै राखिनु पर्थ्यो भने हामी कस्तो राजनीतिक प्रक्रियामा छौँ र कुन चरणमा छौँ? देश आम निर्वाचनमा जाँदैछ। यस्तो स्थितिमा यस्तो अत्यन्त संवेदनशील विषयलाई समयमै त्यसको निराकरण गर्ने र अर्को कुरा, योसँग सम्बन्धित एउटा छानबिन समिति पनि छ। छानबिन समितिले के गर्दैछ मैले सुन्न नपाएको हो कि या यो प्रतिनिधि सभामा त्यो तर्फबाट पनि कुराहरू आइसकेर मैले नसुन्न पाएको हो, त्यो त मलाई थाहा भएन। र यो यति गम्भीर विषय हो। हाम्रा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्रतत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ। त्यसलाई एक एक गरेर अगाडि राख्न या त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुनसुकै व्यक्तिले पनि, कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन। तर हामी कहाँ त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जतासुकै पनि त्यस्तरी मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। यसको परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ।
त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो। सम्माननीय सभामुखज्यूप्रति पनि हाम्रो गुनासो छ। सम्माननीय सभामुखज्यूले यस्ता विषयहरूलाई छिनोफानो गर्नुपर्छ। यो कुनै सत्ताधारी अथवा कुनै गठबन्धन अथवा कार्यपालिकाको आदेश निर्देश अनुसार सभामुखज्यूले बोल्ने भन्दा पनि यसलाई आफ्नो विषय अगाडि बढाउनुपर्छ। नत्र सभामुखज्यू प्रवक्ता अथवा उहाँमाथि अनेक खालका प्रश्नहरू उठ्ने गर्छ र कार्यपालिकाको प्रवक्ता बन्नु हुँदैन भन्ने दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ, यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। म सक्छु, त्यसकारण यो गम्भीर प्रश्न हामीसँग खडा भएर यस्तो किसिमको अपरिपक्वता संसदले बिहोर्नु पर्ने हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्थ्यो। तर आज हामीलाई झुन्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याए भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको बैठकमा कांग्रेसका सांसद मीन विश्वकर्माले प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको काम गर्न नसकेको बिचौलियताको प्रयोग गरेर फैसलालाई प्रभावमा पार्न खोजेको कारण महाअभियोग ल्याउनु परेको बताउनुभयो। त्यस्तै कांग्रेसका अर्का सांसद डिला संग्रौलाले नैतिक विचलन र कार्यक्षमताका कमी भएको व्यक्ति न्यायपालिकामा बस्न नमिल्ने भएकाले महाअभियोगलाई अघि बढाएको जिकिर गर्नुभयो। हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लाप्पा खेलिरहेका थिए, लडाईँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ, मानिसहरू न्याय पाउन नसकेर अल्मल्ली राखेका थिए। न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामसा पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो, आज हामी कहाँ गुनासो यही छ। हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकेभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाभियोग प्रस्ताव पास गर्नुपर्दछ, गरियोस् भनेर म सभामुख महोदय मार्फत मान्य सदस्यहरूज्यूसँग पनि आग्रह गर्दछु। विचलन, कार्यक्षमता नभएको व्यक्ति सर्वोच्च अदालत जस्तो गरिमामय पदमा बसिरहन मिल्दैन। निष्पक्ष स्वतन्त्र न्याय दिने निकायमा एउटा इमानदार नैतिक चरित्र भएको व्यक्तिको आवश्यकता पर्छ। त्यसैले सभामुख महोदय, यो प्रस्तावलाई हामीले सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। यो प्रस्तावको पक्षमा सबैले समर्थन गरौँ, किनभने न्यायपालिकामा नै बिचौलिया भयो, भ्रष्टाचारी भयो, जनतालाई न्याय दिन सकेन। लोकतन्त्रको अन्तिम कडी भनेको स्वतन्त्र न्यायपालिका हो। यसमा पनि पक्ष विपक्ष भएर हामीले तर्क गर्न थाल्यौँ भने जनताले न्याय कहाँबाट पाउँछन्? मलाई भन्नै मन लागेको छ सभामुख महोदय, कतिपय हाम्रा मान्यज्यूले भन्नुभयो यो सरकार काम चलाउ सरकार हो, सेटिङको आधारमा प्रस्ताव ल्यायो र यो सरकार चाहिँ यो जनताप्रति उत्तरदायी छैन, ल्याउन मिल्दैन, अगाडि ल्याउनु पर्थ्यो भनेर भन्नुभएको छ। उहाँहरूलाई हेक्का छ कि छैन? यो सरकार काम चलाउ सरकार होइन, यो सरकार पूर्ण बहुमतसहित निर्माण भएको सरकार हो।
यसर्थ जनताप्रति उत्तरदायी पनि छ, वफादायी पनि छ। त्यसैले सर्वोच्च न्यायालय जस्तो क्षेत्रमा निष्पक्ष। त्यस्तै अन्य सत्ता पक्षका सांसदहरूले न्यायालयलाई भ्रष्टाचारको अखडा बन्न नदिन महाअभियोग ल्याउनु परेको धारणा राखेका थिए। गत फागुन 1 गते कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षर सहित महाअभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभाको बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश भएको छ। आइतबार बसेको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले उक्त प्रतिवेदन पेश गर्नु भएको हो। प्रतिवेदन पेश गर्दै सभापति सुवेदीले समितिका 9वटा बैठकमा छलफल गरी सर्वसम्मत रूपमा उक्त प्रतिवेदन तयार पारी सदनमा पेश गरिएको जानकारी दिनुभयो। उक्त विधेयकमाथि कार्यदल गठन गरी छलफल भएको उहाँको भनाइ छ। प्रभावकारी पशु स्वास्थ्य र पशु सेवा व्यवसायको विकास गर्न पशु स्वास्थ्य तथा पशु सेवा परिषदको स्थापना गर्न र विद्यमान कानुनलाई संघीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 संघीय संसदमा पेश गरिएको हो। यस ऐन लागू भए पश्चात ऐनका दफाले किटान गरेका परिषदको स्थापना, गठन, काम, कर्तव्य र अधिकार, परिषदमा नाम दर्ता सम्बन्धी व्यवस्था, शैक्षिक उपाधि तथा प्रमाणपत्रको मान्यता लगायतका विषयमा प्रभावकारिता आउने र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा गुणस्तरीयता समेत आउने समितिले विश्वास लिएको छ। सम्मानित प्रतिनिधि सभाको मिति 2076 फागुन 29 गतेको निर्णय अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि 2077 चैत्र 10 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नुका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो। विधेयकमाथि विभिन्न 9 समूहका 13 जना माननीय सदस्यहरूबाट विधेयकको प्रस्तावना सहित 24 वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 39 वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले महाअभिलेख परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पेश गर्नु भएको थियो। बैठकमा उपसभामुख पुष्पा भूषाल गौतमले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। मंसिर 4 गते निर्वाचनको मिति घोषणा गरेपछि आयोगले निर्वाचन तयारी तथा व्यवस्थापन अन्तर्गत दल दर्ता आह्वान गरेको छ। आयोगमा 2079 साउन 19 सम्म दर्ता कायम भएको राजनीतिक दलहरू प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि दर्ता हुन पाउनेछन्। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मिति तय भएसँगै प्रमुख राजनीतिक दल आन्तरिक तयारीमा जुटेका छन्। विभिन्न पार्टीका शीर्ष नेताका साथै उम्मेद्वार हुन खोज्ने नेता निर्वाचन केन्द्रित गतिविधिमा जुट्न थालेका हुन्। निर्वाचन आयोगको सिफारिसमा सरकारले आगामी मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसकेको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि हुने आगामी निर्वाचन प्रयोजनका लागि आजदेखि राजनीतिक दल दर्ता पनि सुरु भएको छ। मङ्सिर 4 गतेको निर्वाचनको मिति घोषणा भएसँगै आयोगले निर्वाचन तयारी तथा व्यवस्थापन अन्तर्गत दल दर्ता आह्वान गरेको हो। आयोगमा 2079 साल साउन 19 गतेसम्म दर्ता कायम भएका राजनीतिक दलहरू प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि दर्ता हुन पाउने छन्। दल दर्ता गर्न निर्वाचन आयोगको कार्यालयमा कार्यालय समयभित्र जानुपर्ने छ। दल दर्ताको निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता समेत खुलाउनु पर्ने छ। आयोगका अनुसार दल दर्ताको निवेदनसँगै राजनीतिक दलले आफ्नो विवरण दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यहरूको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख गर्नुपर्ने छ। दलले निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7 वटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्ने छ। त्यसैगरी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा चुनावी तालमेल गरेका दललाई एउटै चुनाव चिन्ह दिने बाटो पनि खुल्ला भएको छ। तालमेल गरेका दलले एउटै निर्वाचन चिन्हबाट निर्वाचन लड्न खोजेमा त्यस्तो सुविधा पाउने निर्वाचन आयोगले जनाएको हो। यसरी तालमेलमा जाने हुँदा निर्वाचन आयोगलाई दल दर्ता गर्दा नै जानकारी गराउनु पर्नेछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा 2 वा त्योभन्दा बढी दलहरू एकल निर्वाचन चिन्ह लिई निर्वाचनमा भाग लिन पाउने व्यवस्था रहेको छ। नेपाली राजनीतिमा दलहरूको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ। राजनीतिक दलहरूले देशको शासन र आम नागरिकहरूको जीवनमा खुसियाली, विकास र समृद्धि मार्फत देशलाई अघि बढाउने जिम्मेवारी बोकेका छन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष पूरा अवधि सञ्चालन गर्ने प्रतिबद्धता दलहरूको प्राथमिक दायित्व हो। जनमतको कदर गर्नु राजनीतिक दलहरूको धर्म र दायित्व दुवै हो। आगामी निर्वाचनमा आम मतदाता र राजनीतिक दलहरू दुवैको अग्नि परीक्षा हुनेछ। मतदाताको छनौट बिग्रियो भने दलीय अवस्था पनि बिग्रिन्छ र मुलुकको शासन प्रणालीमा अस्थिरताको सुरुवात हुनेछ। लोकतन्त्रमा विचार राख्न पाइन्छ, तर अराजकता निर्माण गरी धमिलो पानीमा माछा मार्ने खेललाई रोक्ने काममा आम मतदाता र राजनीतिक दलहरू जिम्मेवार बन्नै पर्ने देखिन्छ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। प्रमुख प्रतिपक्ष नेकपा एमाले निर्वाचनको मिति घोषणा भएसँगै काम चलाउमा रूपान्तरित भएको सरकारले संसदमा नयाँ बिजनेस ल्याउन नमिल्ने जनाएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको विशेष समयमा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले वर्तमान सरकार कामचलाउ भएको र नियमित सरकारले जस्तो सदनमा बिजनेस ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले कामचलाउ सरकारले कुनै पनि नयाँ विधेयक दर्ता समेत गर्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धन सरकारले हरेक क्षेत्रमा हस्तक्षेप गरेर मुलुकको अवस्था अस्तव्यस्त पारेको पनि बताउनुभयो। ग्यावालीले 5 महिना संसदमा अड्काएर राखेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सदनको बिजनेस सकिने अघि बढाउनु उचित नभएको धारणा राख्नुभयो। त्यस्तै उहाँले ताइवान मामिलामा धारणा सार्वजनिक गर्न र सरकारले अवलम्बन गरेको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन पनि आग्रह गर्नुभयो। निकाय राष्ट्र बैंक जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ। घरि उहाँको मातहत बस्नका लागि कोही कर्मचारीहरू तयार हुँदैनन्। यो कुराले सरकारलाई, प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। कस्तो हुन्छ भने सभामुख महोदय, कानुनी उन्मुक्ति र नैतिक उन्मुक्ति दुईटा फरक फरक कुराहरू हुन्। मैले अहिले ढाका टोपी लगाइरहेको छु। कानुनले कहीँ पनि ढाका टोपी उल्टो लगाउनु हुन्न भनेर लेखेको छैन र मैले ढाका टोपी उल्टो लगाएँ भने पनि प्रहरीले मलाई कारबाही गर्न मिल्दैन। तर सार्वजनिक नैतिकताको दृष्टिले यो एकदमै गलत कुरा हुन्छ। मैले टोपी सुल्टो नै लगाउनुपर्छ। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाइ प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। म यसमा धेरै जान चाहिनँ। मैले दोस्रो विषय उठाउन खोजेको, भारतीय आयल निगमले 2 चोटि मूल्य घटाएर पठायो, तर सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छैन। 31 रुपियाँ घटाउँदा समेत पनि उपभोक्ताहरूले महँगै मारमा पेट्रोलियम पदार्थ किन्नुपर्ने, नाफा हुँदा नाफा जति आयल निगमको पोल्टामा
घाटा हुँदा घाटाको भार जति उपभोक्ताहरूको काँधमा। यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर यसमा उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ। सरकार भएको कुराको अनुमति दिनुपर्छ, अन्यथा के कुरा प्रमाण? उहाँले छिमेकीका संवेदनशीलतामाथि नेपालले खेलवाड गर्न नहुने बताउनुभयो। मध्य प्रदेश सरकारले आउँदो चुनाव अघि नै प्रहरी समायोजन टुंग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाह नेतृत्वको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाह सहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको समेत उपस्थिति रहेको थियो। साथै प्रत्येक दलबाट प्रदेश सभा सदस्य समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। काठमाडौँ उपत्यकामा नो-हरन कार्यक्रमलाई पुनः अभियानकै रूपमा अगाडि बढाइएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नो-हरन अभियानलाई अघि बढाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीना चौधरी र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नो-हरन लेखिएको पहेँलो स्टिकर एक अर्काको सवारी साधनमा टाँसेर कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। नो-हरन अभियान सफल बनाउनका साथै सडक प्रयोगकर्ताहरूमा सचेतना फैलाउनका लागि पद्मकन्या बहुमुखी क्याम्पसका 100 जना विद्यार्थीहरू 15 दिनका लागि ट्राफिक प्रहरीसँगै सडकमा खटिएका छन्। असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेज जाँदाखेरि, कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ, जस सम्बन्धी चाहिँ तपाईँको ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदा पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार गरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यो भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 साल वैशाख 1 गतेबाट नो-हरन लागू गरिएको थियो, जस अनुसार अत्यावश्यक पर्दा बाहेक अन्य अवस्थामा हरन बजाउन निषेध गरिएको छ। नेपालमा थप 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2040 पीसीआर परीक्षणका क्रममा 451 जना र 1749 एन्टिजेन परीक्षणका क्रममा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 433 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,497 जना निको भएका छन्। हाल नेपालमा 5,659 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकले भाषा सम्पादक माग गरेको छ। नेपाल राष्ट्र बैंक प्रकाशन निर्देशिका अनुसार भाषाविद सम्पादकहरूको सूची तयार गर्ने प्रयोजनका लागि बैंकले दरखास्त माग गरेको हो।
इच्छुकले भदौको 10 गतेसम्म दरखास्त दिन सक्नेछन्। नेपाली भाषाविदका लागि नेपाली भाषा मुख्य विषयले कम्तीमा स्नातकोत्तर वा स्नातकोत्तर भन्दा धेरैको शैक्षिक योग्यता भई 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। विद्यावारिधि उपाधि हासिल गरेको, अर्थशास्त्र, बैंकिङ तथा व्यवस्थापन विषयमा स्नातक गरेको र भाषा विज्ञको रूपमा काम गरेकोलाई प्राथमिकता दिने राष्ट्र बैंकले जनाएको छ। यस्तै अंग्रेजी भाषा विदतर्फ अंग्रेजी विषयमा स्नातकोत्तर गरेको र न्यूनतम 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। विद्यावारिधि र अर्थशास्त्र तथा बैंकिङ विषयमा स्नातक गरेकालाई प्राथमिकता दिने सूचनामा उल्लेख छ। शेयर बजार आज आइतबार 10 अंक भन्दा धेरैले बढेको छ। दिनभर तलमाथि भइरहेको नेप्से बन्द हुने बेलामा 10.27 अंकले बढेर 2123.82 बिन्दुमा पुगेको छ। आज जीवन बीमा बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। 219 वटा कम्पनीको 61,06,000 किता शेयर 2 अर्ब 67 करोड 33 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 13 करोड 89 लाख रुपैयाँको शेयर किनबेच भयो। आज मनोकामना स्मार्ट लघुवित्तको शेयर 10% बढेको छ। यस्तै तेह्रथुम पावरको 9.5% र उपकार लघुवित्तको शेयर 9% भन्दा धेरैले बढेको छ। नयाँ सारथी लघुवित्त, सामलिङ पावर र ग्रामीण विकास लघुवित्तको शेयर भने 3% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले प्यालेस्टाइनको गाजा पट्टीमा गरेको हवाई आक्रमणमा परि ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। घटनामा 200 भन्दा धेरै घाइते भएका छन्। ज्यान गुमाउनेमा 6 जना बालबालिका छन्। शुक्रबार इजरायलले प्यालेस्टाइनी इस्लामिक संगठन विरुद्ध सैन्य कारवाही सुरु गरेको थियो। हिजो दोस्रो दिन पनि आक्रमणका घटना भएका छन्। हवाई आक्रमणमा पीआईजे का नेता तैसिर जाबारीको ज्यान गएको इजरायलले दावी गरेको छ। आक्रमणका कारण गाजा पट्टीमा उपचार सेवा पनि प्रभावित भएको छ। भारतको नयाँ उपराष्ट्रपतिमा जगदीप धनखर निर्वाचित हुनुभएको छ। हिजो भएको मतदानबाट पश्चिम बंगालका पूर्व गभर्नर धनखर नयाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उपराष्ट्रपतिका विपक्षीय उम्मेद्वार मार्गरेट अल्भालाई 346 मतले पराजित गर्दै धनखर उपराष्ट्रपतिमा चयन हुनुभएको भारतीय संचार माध्यमले जनाएका छन्। खसेको सरदर 710 मत मध्ये धनखरले 528 र विपक्षी उम्मेद्वार अल्भाले 182 मत प्राप्त गर्नुभयो। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाले चर्को आलोचना गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका एक प्रवक्ताले अनावश्यक सैन्य गतिविधि गरेर चीनले तनाव बढाएको आरोप लगाउँदै यस्तो कार्य रोक्न आग्रह गरेका बीबीसीले जनाएको छ। चीनले अहिले गरेका गतिविधि उत्तेजनापूर्ण र अनुत्तरदायी रहेको व्हाइट हाउसको भनाइ छ। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास थालेको आज आइतबार चौथो दिन हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि अमेरिका र चीनबीच तनाव चुलिएको छ। चीनिया जहाज र विमानहरूले मध्यवर्ती रेखा नागेर विभिन्न गतिविधि गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। ताइवानी सेनाले चीनले आफूमाथि आक्रमण गर्न त्यसरी अभ्यास गरेको बताएको छ। चीनले आफ्नो सैन्य अभ्यास बारे टिप्पणी गरिसकेको छैन। पेलोसीको भ्रमणबाट रिसाएको चीनले अमेरिकासँग जलवायु परिवर्तन, सैन्य वार्ता र अन्तर्राष्ट्रिय अपराध नियन्त्रणको प्रयास जस्ता केही महत्वपूर्ण विषयमा सहकार्य स्थगित गर्ने घोषणा गरेको छ। अब खेल समाचार। इंग्लिश प्रिमियर लीग फुटबलमा आज 3वटा खेल हुँदैछन्। आज म्यान्चेस्टर युनाइटेड र ब्राइटन, वेस्ट ह्याम र म्यान्चेस्टर सिटी तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड खेल्दैछन्। युनाइटेड र ब्राइटन तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीचको खेल बेलुका 7:15 बजे सुरु हुनेछ भने वेस्ट ह्याम र म्यान्चेस्टर सिटी बीचको खेल बेलुका 9:15 बजे सुरु हुनेछ। म्यान्चेस्टर सिटी साबिक विजेता क्लब हो। यसअघि गैराती भएका खेलमा चेल्सी, टोटनह्याम, न्यूकासल, बर्माउथ र लिड्स युनाइटेडले विजयी सुरुवात गरेका छन्।
हिजो भएको खेलमा लिभरपुल र फुलह्यामले 2-2 गोलको बराबरी खेलेका छन्। शुक्रबार भएको लीगको उद्घाटन खेलमा आर्सेनलले क्रिस्टल प्यालेसलाई हराएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले काम गरिरहेको पर्यटन मन्त्री श्रेष्ठको भनाई। सरकारले अघि सारेको कार्ययोजना गर्न सके अपेक्षित भन्दा धेरै पर्यटक भित्रिने दावी। प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता गराएको महाभियोग प्रस्ताव नियतवश लम्ब्याएको एमाले सांसदहरूको आरोप। कार्यपालिकाले न्यायालयलाई धज्जी उडाउने काम गर्नु गम्भीर विषय भएको तर्क। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझेको एमाले सांसद भट्टराईको आरोप। उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति आपत्ति। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाद्वारा आलोचना। चीनको अमेरिकासँगको महत्वपूर्ण विषयमा सहकार्य स्थगित गर्ने घोषणा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदै। खेल बेलुका 7:15 बजे सुरु हुने। हवस् त अहिलेलाई जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै